आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई दसैँ तिहार छठ र नेपाल सम्बतको फेरि पनि एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दसैँ तिहारको बेलामा हामी अरूभन्दा बढी मासुजन्य पदार्थहरू र मादक पदार्थहरू लगायत विभिन्न तरिकाले हामी सेलिब्रेसन गर्दै जान्छौँ। त्यो गर्दै जाँदा हाम्रो स्वास्थ्यमा कस्तो नकारात्मक असरहरू पर्दै जान्छ र कति समयमा राखेका खानेकुराहरू अथवा कति चिल्लो पदार्थहरू कसरी शरीरलाई राख्दै गर्दा हाम्रो शरीरलाई कम हानि गर्छ भन्ने कुराको चर्चा गर्नको निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ग्यास्ट्रो इन्ट्रोलोजिस्ट अर्थात् पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर रविन शर्माज्यू। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब, वेलकम टु दबी। नमस्कार। आराम हुनुहुन्छ? आरामै छ। हामी सर्वप्रथम त यहाँलाई दसैँ तिहार छठ र नेपाल सम्बन्धको शुभकामना दिन चाहन्छु। जुन आजको विषयमा हामी प्रवेश गर्दै जाँदा मान्छेहरूलाई चाहिँ यो चाडपर्वको बेलामा हामी खानपिनदेखि लिएर हरेक कुरामा चाहिँ अरूभन्दा अलिक भिन्न तरिकाको हुन्छ, कम रोगी कसरी बन्ने भन्नेतर्फ अथवा निरोगी कसरी बन्ने भन्नेतर्फ छलफल गर्दैछौँ। सुरुमै आउँदै जाँदा यो ग्यास्ट्रिक चाहिँ एकदमै कमन तरिकाले चिनिन्छ, यो ग्यास्ट्रिक चाहिँ कसरी हुन्छ? नमस्कार। सर्वप्रथम त समस्त नेपालीहरूमा विजयादशमीको शुभकामना। ग्यास्ट्रिक भन्ने शब्द भेरी कमन हो र यो धेरैजना मानिसहरू यो समस्या लिएर हस्पिटलमा आएको हुन्छन्। ग्यास्ट्रिक भन्ने समस्यामा बिरामीहरू कोही पेट दुख्ने, कोही खाना खाएपछि पेट डुम्म हुने, कोही अमन्न हुने, कसै कसैको त्यही एसिड मासतिर गएर छाती पोल्ने, होइन, डकारहरू आउने, अमिलो पानी आउने मुखमा, यो सबै समस्याहरू लिएर आउँछन् मान्छेहरू। र समग्र रूपमा यो सबै चिजलाई चाहिँ हामी साधारण भाषामा ग्यास्ट्रिक भन्छौँ र अब मेडिकल टर्ममै भन्यो भने यो ग्यास्ट्राइटिस हो र त्यसलाई नै हामी ग्यास्ट्रिक भनेर बुझ्छौँ। आम मान्छेहरूमा यो सुरुमा हुँदै जाँदा यसले किन हुन्छ त, यो चाहिँ यसको कारणको उत्पत्ति? ग्यास्ट्रिक किन हुन्छ भन्दाखेरि पेटमा एसिड धेरै भएर हुन्छ। नर्मली पनि पेटमा अलिअलि एसिड प्रड्युस भइरहेको हुन्छ र त्यो एसिडले नै हाम्रो खाना पचाउने काम गरिरहेको हुन्छ। कुनै कारणवश त्यो एसिड हुनुभन्दा पनि धेरै मात्रामा भयो भने त्यसले समस्या दिन ग्यास्ट्रिक गराउने गर्छ। ग्यास्ट्रिक गराउने कारणहरूमा सर्वप्रथम त अभियसली सबैलाई थाहा भएकै चिज हो, खानामा चिल्लो भयो, पिरो भयो, अमिलो नुनिलो धेरै बढ्यो भने चाहिँ त्यो पेटको सतहमा अलिकति सुन्नाइदिएर थोरै घाउहरू गराएर ग्यास्ट्रिक हुने गर्छ। दोस्रो कारण जथाभावी औषधिहरू खाइयो, जस्तै हजुरले पेन किलर धेरै खानुभयो, ब्रुफेन फ्लेक्सन भन्ने औषधिहरू हुन्छ, यो पनि धेरै प्रयोग भयो भने त्यसले पनि ग्यास्ट्रिक गराउन सक्छ। तेस्रो, ड्रिङ्क्स स्मोकिङ धेरै मात्रामा भयो भने यसले पनि पेटको सतहलाई ड्यामेज गरेर अलिकति समस्या गराएर ग्यास्ट्रिक गराउन सक्छ। चौथो, तनाव एक प्रकारको यस्तो वातावरण भयो जसमा कोही पनि मान्छे चाहिँ तनावग्रस्त छ, चाहे त्यो फ्यामिलीको कुराले होस्, फाइनेन्सियल इस्युजले होस्, यो तनाव धेरै बढ्यो भने पनि शरीरमा पेटमा एसिड धेरै भएर त्यसले पनि ग्यास्ट्रिक हुनसक्छ। कुनै घाउ नभए पनि यो तनावले गर्दाखेरि पेट एक हिसाबमा दुखेर या पोलेर आइरह हुन्छन्, भित्र जाँच गर्दा केही पनि हुँदैन। लास्टमा तर सबैभन्दा इम्पोर्टेन्ट कारण चाहिँ एउटा ब्याक्टेरिया हुन्छ हाम्रो पेटमा। त्यो ब्याक्टेरिया भनेको नाम हेलिकोब्याक्टर पाइलोरी हो र यो हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया चाहिँ पेटमा छ र यसले पेटलाई असर गरिरहेछ भने त्यसले पनि ग्यास्ट्रिक हुन्छ। यो जेनेटिक्स हो अथवा एक डेढ वर्षको बच्चाहरूमा नि अहिले जाने बित्तिकै ग्यास्ट्रिक भयो, यो नामाकरणलाई सस्तो गरिएको, यो जेनेटिक्स रूपमा पनि सर्दै जाने रोग हो र? जेनेटिक प्रिडिस्पोजिसन भन्नाले वंशानुगत या फ्यामिलीमा सर्ने यो चाहिँ ग्यास्ट्रिक गराउने कारणमा धेरै कममा पर्छ र त्यस्तो रिसर्चहरू धेरै छैन। एज सच मैले जुन अघि कारणहरू भने त्यही नै प्रमुख कारणहरूमा पर्छ र अहिले जेनेटिक भन्ने ग्यास्ट्रिकको कारण चाहिँ त्यति कमन छैन। त्यसो भए एक डेढ वर्षको बच्चालाई पनि अहिले जाने बित्तिकै ग्यास्ट्रिक भयो भने त्यही किसिमको औषधिहरू दिनु, त्यो ग्यास्ट्रिकलाई सस्तो गरिएको हो वा वास्तवमा ग्यास्ट्रिक नै भएको हो? मैले अघि भनेको थिएँ एउटा ब्याक्टेरिया हुन्छ, एउटा किटाणु हेलिकोब्याक्टर पाइलोरी, त्यो कुनै पनि उमेरमा ग्यास्ट्रिक गराउन सक्छ, चाहे त्यो सानो उमेरको होस्, बिचको एडल्ट होस् या बुढेसकालमा। भनेपछि यदि सानो उमेरमा पनि ग्यास्ट्रिक भइरहेछ भने अरू कारणमा भन्दा पनि ब्याक्टेरिया चाहिँ एउटा मोर कमन कारण हुनसक्छ। पछिल्लो समय नेपालमा ग्यास्ट्रिकबाट पीडित व्यक्तिहरूको सङ्ख्या निकै बढ्दै गएको हो?
ग्यास्ट्राइटिस एज सच बढ्दै गएको भन्दा पनि यो पहिल्यैदेखिकै हुने रोगहरू हो र अहिले क्रममा यो पेट सम्बन्धी नै विशेषज्ञहरू हुन थाले, पेट सम्बन्धीको स्पेसलिस्ट भएपछि बिरामीहरू पनि त्यो हिसाबमा आउन थाले, त्यो हिसाबमा जाँचहरू हुन थाल्यो र जाँचबाट रोगहरू पत्ता लाग्न थाल्यो, त्यसपछि अलिकति ग्यास्ट्रिकको समस्या देखिएको हो। पहिला चाहिँ हामी के गर्छौँ, अलिअलि पेट दुख्यो या मध्य रूपमा पनि पेट दुख्यो भने चाहिँ धेरै जस्तो हस्पिटलमा जाँदैनौँ, साधारण आयुर्वेदिक औषधि खाएर होस् या साधारण अब ग्यास्ट्रिकको औषधि जुन जहाँ पनि पाइन्छ मेडिकलहरूमा त्यो खाएर पनि धेरैजना बस्छन्। तर आजभोलि बिरामीहरू अलिकति अलर्ट भएको छन्, अलिकति नलेजेबल पनि छन् पब्लिकहरू, र अलिकति समस्या भयो हुने बित्तिकै डक्टरकोमा जान्छन् र रोग पनि पत्ता लागेको भएर अलिक धेरै देखिएको आजभोलि। म फेरि पनि अहिले पेट सम्बन्धी रोगमा आउँला, अहिले फेरि म दसैँको खानपिन विषयवस्तुमा गएँ। जस्तो यति बेला चाहिँ माछा मासुहरूको अत्याधिक सेवन हुन्छ, कतिपय अवस्थामा त मासु यत्तिकै पनि आगोको माथि राखेर 5-6 दिनसम्म यत्तिकै राखिएका दृश्यहरू पनि गाउँघरमा मजाले देख्न सकिन्छन्, त्यसलाई फ्रिजमा राखिएका पनि मजाले देख्न सकिन्छन्। यो कसरी खाँदाखेर माछा मासुहरू मिलाएर कसरी खान सकिन्छ जसले स्वास्थ्यलाई हितकारी होस्? अब हाम्रो महान चाडपर्व अब दसैँ तिहार आउँदैछ, दसैँमा स्पेसली धेरै नै मासुको सेवन हुन्छ। मासुको प्रकारहरू हुन्छ, रेड मिट र अर्को चाहिँ चिकन या फिस टाइपको प्रोटिनहरू, एनिमल प्रोटिनहरू हुन्छ। धेरै जस्तो रेड मिटमा चाहिँ जुन खसी हामी धेरै खान्छौँ या च्याङ्रा, यो यसमा रेड मिट रागो भए पनि तपाईँको म्याक्सिमम फ्याट हुन्छ कम्पेयर टु तपाईँ चिकन या मासुको कुरा के अरे माछाको कुरा गर्नुहोस्, रेड मिटमा चाहिँ एक्सेसिभ फ्याट हुन्छ, चिल्लोपना धेरै हुन्छ र त्यसले नै गर्दा अलिक ग्यास्ट्रिक बढ्ने सम्भावना हाई हुन्छ। अघि मैले भने जस्तै हजुरलाई ग्यास्ट्रिक गराउनेमा चिल्लो, पिरो, नुनिलो, अमिलोको धेरै हात हुन्छ र कुनै पनि मासु त्यो हिसाबमा बनाइएको छ जसमा तपाईँको धेरै तेलले तारेको छ, रेड मिट छ, खसीको मासु भनौँ, पिरो बनाइएको छ, नुनिलो बनाइएको छ भने यो सबैले ग्यास्ट्रिक बढ्न सक्छ। तपाईँले एउटा प्रसङ्ग उठाउनु भयो रेफ्रिजरेसनको, फ्रिजको, जुन हामी अब अलिकति अगाडि पुरानो समयमा जाँदाखेरि पहिला फ्रिज हुँदैन थियो, धेरै जस्तो बाहिरै स्टोर गरिन्थ्यो र त्यति बेला ग्यास्ट्रिक मात्रै नभएर पेटकै क्यान्सर धेरै हाई हुन्थ्यो। आजभोलि हामी यो युगमा छौँ जहाँ फ्रिज युज हुन्छ जसले गर्दा स्टोर गरिन्छ, माछा मासुहरू सबै स्टोर गरेर राखिन्छ र त्यसले गर्दाखेरि ग्यास्ट्रिक र यो क्यान्सर हुने सम्भावना चाहिँ धेरै कम भएको छ आजभोलि। तैपनि फ्रिजमा माछा मासु या कति दिनसम्म स्टोर गर्ने भने एक्ज्याक्ट स्टडी त छैन हामीसँग, तर सकेसम्म लामो समयसम्म नराखिकन होइन फ्रेस नै खाएको राम्रो। अनि यसमा जस्तो हाम्रोमा त के हुन्छ भने जस्तो तपाईँ हामी दसैँ तिहारमा एकदमै गफ गर्दै मासुहरू अथवा मजाले खाइरहेको हुन्छौँ, खाना खाँदै गफ गर्दै गर्ने बानी कतिको उपयुक्त हो? ग्यास्ट्रिक भन्ने रोगमा चाहिँ खाने तरिका पनि धेरै इम्पोर्टेन्ट हो। तपाईँले भने जस्तै के खाने भन्दा अब चिल्लो पिरो नुन नमिलो कम गर्ने भन्ने एउटा कुरा आउँछ, तर कसरी खाने भन्ने कुरा पनि आउँछ। कसरी खाने भन्दाखेरि खानाहरूलाई विभाजन गरेर खाने, जस्तो दिनमा हामी नेपालीहरूको खाने बानी कस्तो हुन्छ, एउटा मेज बिहानै भात खान्छौँ, दिउँसोतिर चिया होइन, अनि बेलुकातिर खाना खान्छौँ, नर्मली 3-4 भाग मात्रै हुन्छ। नर्मली खाना खाँदाखेरि चाहिँ यदि ग्यास्ट्रिककै समस्या मान्छेलाई कसैलाई छ भने चाहिँ यस्तै 7-8 भागमा विभाजन गर्नु भनिन्छ, थोरै थोरै खाने, अढाई 3-3 घन्टामा खाने। त्यसो गर्दा के हुन्छ, पेटले खानेकुराहरू राम्ररी डाइजेस्ट गर्न सक्छ, अत्तालिँदैन र डाइजेसनको प्रब्लमहरू पनि त्यति आउँदैन। बिस्तारै गफ गर्दै खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक प्रकारको राम्रो पनि हो, किनभने हामी स्लोली खाइरहेछौँ खाना, पेटलाई त्यो खानेकुराहरू जुन पेटमा आउँछ पेटलाई अत्तालिँदैन र बिस्तारै डाइजेस्ट पनि गर्न सकिरहेको हुन्छ है। त्यसै गरेर स्लोली खाने तर तपाईँको विभाजन चाहिँ दिनमा 7-8 भागमा विभाजन गरेको राम्रो हुन्छ। फेरि त्यसरी बोल्दै खाँदै गर्दा खाद्य नलीमा अड्किने सम्भावनाहरू अथवा त्यसले जुन नलीमा जानुपर्ने हो अर्को नलीमा गइदिने सम्भावनाहरू कतिको हुन्छ? त्यो चाहिँ हाम्रो शरीरको मेकानिजम यस्तो हुन्छ जसमा बोल्दै गएर खाँदाखेरि अड्किहाल्ने चाहिँ हुँदैन। अब कसैको रोगै त्यस्तो छ जसमा उसको खानाको पाइपै खुम्चेको छ होइन, या उसको प्यारालिसिस भएको छ यो घाँटीको पार्टहरूमा छ भने अड्किने सम्भावना हुन्छ, तर बोलेर खाँदैमा त्यस्तो खतरा चाहिँ हुँदैन। अर्को इम्पोर्टेन्ट मैले जति पनि भेट्छु दर्शकवृन्दहरूमा एउटा जिज्ञासा के छ भने पानी चाहिँ खाना खाँदाखेरि सँगसँगै खानु कतिको उपयुक्त अथवा पानी कति अगाडि खाने, यो पानीले पनि धेरै कुरामा एकदम कन्फ्युजन छ र धेरैजनाले व्यक्ति विशेषको कुरा छ कि यसमा चाहिँ। अब नर्मली फर्स्ट यस्तो कुनै खानेकुराको बारेमा एक पानीको बारेमा कसैले मलाई सोध्छ भने नर्मली म चाहिँ केबाट सुरु गर्छु भन्दाखेरि सबैको पेट एकै प्रकारको हुँदैन,
कसैलाई धेरै पानीले गाह्रो पार्छ, कसैलाई धेरै पानीले के पनि गर्दैन, पानी कुनै पनि समयमा खाँदाखेरि कसैलाई के पनि हुँदैन, कसै कसैलाई पानी अलिकति टाइमिङ मिलेन भने खानासँग अलिक धेरै भयो भने उल्लुक उल्लुक हुने, ग्यास्ट्रिकको समस्या आउने हुन्छ। तर नर्मली के भनिन्छ भन्दाखेरि चाहिँ खाना खानुभन्दा एक घन्टा अगाडि पानी पिउने र खाना खाएको दुई घन्टापछि पानी पिउने भनिन्छ। खानासँगै खाँदाखेरि अलिअलि पानी पिउँदा के फरक पर्दैन, तर पानी तपाईँले धेरै नै पिउँदिनु भयो खानेसँग भन्यो भने तपाईँको खानामा जुन पौष्टिक आहारहरू हुन्छ त्यो राम्ररी डाइजेस्ट एब्जर्ब हुने चान्स कम हुन्छ, किनभने पानीले भरिया हुन्छ पेट आन्द्रा, होइन। सोचाइ चाहिँ यही हो, यदि गर्ने नै हो भने खाना खानुभन्दा एक घन्टा अगाडि पानी पिउने र खाना खाएको दुई घन्टापछि पानी पिउँदा हुन्छ। खानासँग पनि थोरै पानी पिउँदा केही फरक पर्दैन। यति बेला चाहिँ जुन चिल्लोहरू हामीले खाइरहेको हुन्छौँ यति बेला तातो पानी नै खानु फाइदाजनक हुन्छ। तातै भन्नाले पनि टेम्परेचर चाहिँ तपाईँको ल्युक वार्म भनेपछि मन तातो पानी, होइन, त्यो हाम्रो पाचन प्रणालीका लागि राम्रै भनिन्छ। स्पेसली कब्जियत भएको मान्छेहरूलाई बिहानी उठ्ने बित्तिकै दुई ग्लास मन तातो पानी पिउने, होइन, पानी पनि दिनभरिमा एक प्रकारको यसरी सेड्युल बनाउने कि तपाईँको दिनमा अढाईदेखि तिन लिटर जति पानी दिनभरिमा होस्, यसले गर्दा तपाईँको पाचन प्रणाली पनि सफा हुन्छ र त्यो हिसाबमा पाचन प्रणालीको रोगहरू जस्तै ग्यास्ट्रिक भनौँ एउटा त्यो चाहिँ कम हुन्छ। जस्तो यति बेला हामीले जुन हुन्छ फाइबरयुक्त कुराहरू जुन गाजरहरू मुलाहरू जस्तो काँक्रोहरू भए यसको इम्पोर्टेन्स कति हुन्छ यो बेलामा चाहिँ? धेरै धेरै इम्पोर्टेन्ट छ, किनभने दसैँमा हामी फाइबर चाहिँ कम खान्छौँ अनि एनिमल प्रोटिन मिट चाहिँ धेरै खान्छौँ। स्पेसली खसी नै अब हाम्रो मेन यो चाडपर्वमा खसीकै धेरै प्रयोग हुन्छ, राँगा या च्याङ्राको प्रयोग हुन्छ। त्यसले गर्दा चाहिँ कब्जियत बढाउने समस्या धेरै हुन्छ, तपाईँको आन्द्रा सम्बन्धीको समस्याहरू निम्त्याउने बढाउने धेरै यस्तो हुन्छ। यस्तो बेलामा चाहिँ फाइबरको धेरै इम्पोर्टेन्ट रोल छ। फाइबर भनेको हजुरको हरि सागसब्जी, मकै, फलफुल, फ्रेस फ्रुट्स, यो सबैमा फाइबर धेरै हुन्छ। फाइबरले के गर्छ भन्दाखेरि हजुरको हाम्रो आन्द्रामा गएर पानी धेरै सोस दिन्छ र हजुर हाम्रो कब्जियत समस्यालाई धेरै कम गरिदिन्छ। भनेपछि यति बेला फाइबर खानुले पाइल्स रोगलाई पनि केही न केही एक्ज्याक्टली, किनभने तपाईँको दसैँको बेला हामी धेरै खसी खाएर कब्जियत बढ्ने चान्स, पाइल्सको समस्या, होइन, यो सबै हाइपोथायराइड हो एक्ज्याक्टली। त्यो भएर फाइबर युक्त चिज चाहिँ धेरै नै बढाउनु भनिन्छ। आँकडा हेर्दाखेरि 20-30 ग्राम जति फाइबर दिनमा प्रयोग भएको राम्रो मानिन्छ। अनि यो बढिरहेको कोल्ड स्टोर जुन टिजीहरू हुन्छ यसलाई चाहिँ कसरी कन्ट्रोलमा ल्याउने त यो बेलामा? अब ट्राइग्लिसराइड भन्ने जुन एउटा कोलेस्ट्रोलको एउटा प्रकार हो त्यो चाहिँ अब ग्यास्ट्रिक सम्बन्धी डाइरेक्टली रिलेसन भएको चिज चाहिँ होइन। त्यही पनि अघि मैले भने जस्तै यदि तपाईँ रातो मासु रेड मिट र चिकन या फिसको तुलना गर्नुहुन्छ भने रेड मिटमा फ्याट धेरै हुने, ट्राइग्लिसराइड धेरै हुने चान्स हाई हुन्छ र रेड मिटको एक्सेसिभ प्रयोगले गर्दाखेरि कोलेस्ट्रोल धेरै बढ्ने समस्या पनि हुन्छ। अब फेरि म आउँछु मद्यपानतिर, म अलिकति जोडिन चाहन्छु। मद्यपानको समय केही हुन्छ जुन चाहिँ शरीरको लागि उपयुक्त होस् अथवा केही भन्ने त्यस्तो? अब दसैँको प्रसङ्ग गर्दा मद्यपान पनि धेरै बढ्ने सम्भावना हुन्छ र त्यो चाडपर्वले गर्दाखेरि पनि त्यो मजाको माहौलमा कहिलेकाहीँ धेरै पनि खाइन्छ। यदि एज अ डक्टर म चाहिँ मद्यपान नगर्नु नै भन्छु, धुम्रपान नगर्नु नै भन्छु, धुम्रपान त कहिले नगरेको राम्रो होइन। मद्यपान गर्ने नै हो भने हेल्दी तरिकाले गर्नुपर्छ। मद्यपान हेल्दी तरिकाले कसरी गरिन्छ भन्दाखेरि हप्तामा एटलिस्ट 3 दिन चाहिँ मद्यपान नगरेको समय हुनुपर्छ। अब यो दसैँको बेलामा अलिक लागु नहोला तर एसएस दसैँ बाहिरको कुरा गर्दाखेरि चाहिँ, दसैँ अलिकति वरिपरिको कुरा गर्दाखेरि चाहिँ मद्यपान गर्दाखेरि 3 दिन चाहिँ एल्कोहल फ्री डेज हुनुपर्छ। जस्तै तपाईँ आइतबार खानुभयो भने सोमबार, मङ्गलबार, बुधबार नखाने, बिहिबार मात्रै खाने, भनेपछि 1:3 रेसियो हुनु पऱ्यो। र तपाईँ कुनै दिन खाइरहनु भएको छ भने ग्लास सकियो र अर्को थप्ने बेला भएको छ भने एटलिस्ट आधा घन्टा चाहिँ कुर्नु भनिन्छ। जस्तै हजुरको एक पेग खानुभयो तपाईँले, खाइसक्नु भयो, अर्को पेग हामी थपिहाल्छौँ, त्यो थप्ने चाहिँ आधा घन्टा ग्याप राख्नु भनिन्छ। यसलाई चाहिँ हेल्दी ड्रिङ्किङ ह्याबिट भनिन्छ, होइन। र अब अनहेल्दी ड्रिङ्किङ गरियो भने चाहिँ जुन यो भागमा छ, यो अनहेल्दी ड्रिङ्किङ भनेको तपाईँको हप्तामा लोग्ने मान्छेमा 21 युनिटभन्दा धेरै एल्कोहल भयो र फिमेलमा, होइन, स्त्री मान्छेमा 15 युनिटभन्दा धेरै भयो भने चाहिँ त्यसलाई एल्कोहल एक्सेस भनिन्छ र यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू निम्तिन सक्छ, ग्यास्ट्रिक, कलेजोको रोगहरू निम्तिन सक्छ। यसको युनिट भन्नाले कस्तो? 21 युनिट भन्नाले तपाईँको हामी अब यो एल्कोहल जोख्ने एउटा तरिका हो, होइन, एक युनिटमा तपाईँको 8-10 ग्राम एल्कोहल हुन्छ। 10 ग्राम एल्कोहल भनेको एक एउटा ग्लास वाइन या 250 ml को बियर या एक पेग
त्यो चाहिँ तपाईँको 10 ग्राम हो भनेको 1 युनिट हो भनेपछि ओभरअल हेर्दाखेरि हप्ताभरिमा 21 युनिटभन्दा कम हुनु पऱ्यो लोग्ने मान्छेमा र स्वास्नी मान्छे स्त्रीमा चाहिँ 15 युनिटभन्दा कम हुनु पऱ्यो भनेपछि त्यतिसम्म रहेकोलाई हामीले हेल्थी ड्रिङ्क्स भन्न सक्छ त्यतिसम्म रहेकोलाई एल्कोहल एक्सेस गरिएको छैन तर हेल्दी ड्रिङ्किङको चाहिँ डेफिनेसन अघि मैले भने जस्तै 1:3 हुनु पऱ्यो र अर्को थप्दाखेरि चाहिँ ग्याप राख्नुहोस् भनेपछि 1:3 र 21 युनिटभन्दा कम भयो भने त्यसलाई हेल्दी ड्रिङ्क्स भन्न सक्छ हेल्दी ड्रिङ्क भनिन्छ कुनै पनि एल्कोहल लेभल चाहिँ सबैमा लागु हुँदैन तर त्यो शब्द पनि हामीले बाँकी पनि भन्नुपर्छ होइन त्यही मात्राले कसै कसैलाई के पनि नगर्ला त्यही मात्राले कसै कसैलाई कलेजो हानि गर्ला ग्यास्ट्रिक गर्ला त्यो चाहिँ नर्मल्ली भयो नर्मली चाहिँ एभरेजमा त्यो उसको अब आफ्नो कस्तो छ बडी स्ट्रक्चर एक्ज्याक्टली त्यसमा भर पर्ने चिज हो तर एभरेज भन्ने चाहिँ यही हो अब म फेरि आएँ अहिले पेटकै रोगमा तपाईँसँग नर्मल्ली अहिले कस्ता कस्ता किसिमको पेट रोगीहरू आउने गर्नुहुन्छ धेरै जस्तो चाहिँ पेट दुखेरै आउँछन् बिरामीहरू होइन पेट दुख्ने पेट डुम्ब भएर आउने होइन फर्स्टमा हामी औषधि दिन्छौँ ग्यास्ट्रिकको त्यसपछि निको भएन भने जाँचहरू गर्ने हो जसमा अल्ट्रासाउन्ड इन्डोस्कोपीहरू पर्छ अब धेरै जस्तो म चाहिँ इन्डोस्कोपीकै विशेषज्ञ भएको भएर इन्डोस्कोपी गर्दाखेरि पेटमा अल्सरहरू देखिन्छ कोथारिएको देखिन्छ थोरै आन्द्रामा पनि हामी हेर्छौँ आन्द्रामा पनि घाउहरू देखिन्छ कसै कसैको पेटमा मासु पोलाकै हुन्छ कसै कसैको क्यान्सर भइसकेको अवस्था हुन्छ भनेपछि यसका एउटा कारण त एउटा रोग त ग्यास्ट्राइटिस भयो एउटा रोग त्यस्तै अरू के छन् जस्तो पेट सम्बन्धी अलिकति रोगहरू पेट सम्बन्धी रोगहरू भनेको अब मैले भने जस्तै अल्सरहरू देखिन्छ होइन अल्सरहरू ग्यास्ट्रिककै बल्जेको रूप हो पेटमा अल्सरहरू गराउने किटाणुले गराउँछ या कहिलेकाहीँ हामी पेनकिलरहरू धेरै खाइदियौँ कुनै रोगको लागि कुनै दुखिरहेछ भने एक्सेसिभ खाइदियो भने त्यसले पनि घाउहरू गराउन सक्छ त्यस्तै गरेर पेटकै क्यान्सरहरू पनि देखिन्छ होइन पेटमा अब अरू धेरै लेस रेयर रोगहरू पनि देख्छौँ हामी टाइम टाइममा तर धेरै जस्तो देख्ने भनेको ग्यास्ट्रिक अल्सर क्यान्सर होइन या सानतिनो ग्यास्ट्रिकको रोगहरू पनि देखिने हो त्यस्तो मान्छेहरूमा इन्डोस्कोपी पनि जीवनमा 3-4 चोटिभन्दा बढी धेरै नगर्नु अथवा गर्यो भने हानिकारक हुन्छ भन्ने किसिमको नि एउटा अब रिमर्स भनौँ यो रिमर्स सत्य हो या कतिको अब त्यो एक्ज्याक्टली भन्न सकिँदैन किनभने यो इन्डोस्कोपी भनेको अलिकति इन्भेजिभ प्रोसिजर भनेपछि हामी अलिकति केही जोखिम लिएरै जाँच गरिरह हुन्छौँ तर त्यो जोखिम चाहिँ धेरै कम छ जस्तै मानिलिउँ तपाईँ एउटा सर्जरी गर्नुहुन्छ त्यसको पनि एउटा कम्प्लिकेसन हुनसक्छ र इन्डोस्कोपी गर्दाखेरि कम्प्लिकेसन हुनसक्छ तर कम्प्लिकेसन चाहिँ भेरी लो 0.5% to 1% होइन त्यो भनेको धेरै लो कम्प्लिकेसन रेट हो र बारम्बार इन्डोस्कोपी गर्दा यदि बिरामीलाई आवश्यकता छ भने 10-15 चोटि पनि केही फरक पर्दैन होइन किनभने गरेको बारम्बार राम्ररी गरिएको छ भने केही पनि खतरा हुँदैन र तर अनावश्यक रूपमा कुनै वैज्ञानिक आधार छैन भने इन्डोस्कोपी नगरेको राम्रो अनि अर्को कलेजोहरूको विषयमा हेर्ने भने अहिले कलेजो सम्बन्धी रोगहरू पनि एकदमै बढिरहेछन् यसमा प्रधान कारण के छ कलेजोको मुख्य कलेजो रोगमा मुख्य कारण हेर्दाखेरि चाहिँ संसारभरिकै आँकडा हेर्नु भने ड्रिङ्क्स एल्कोहल नै हो एल्कोहल इज दि मोस्ट सोसियली एक्सेप्टेबल हेपाटोटोक्सिन भनिन्छ भनेको यो चाहिँ एउटा कलेजो बिगार्ने चिज हो तर हाम्रो समाजमा यसलाई लिइएको छ होइन यतिकै लिन्छौँ हामी थाहा भए पनि यो प्रयोग गरेर आउँछौँ सेकेन्डमा कलेजोको रोग गराउने भनेको हेपाटाइटिस बी सी हो जुन चाहिँ रगतबाट सर्छ हेपाटाइटिस तेस्रो भनेको तपाईँको धेरै जस्तो रेयर रोगहरू हुन्छ मेटाबोलिक डिजिजेसहरू जसमा कलेजो बिग्रिन सक्छ त्यसपछि आजभोलि के चाहिँ बढिरहेछ भन्दाखेरि मोटापा अब नेपालमा पनि स्पेसली वेस्टर्नाइज्ड भइरहेछ हाम्रो खानेकुराहरू होइन वेस्टर्न फुड वेस्टर्न डाइट वेस्टर्न लाइफस्टाइल भएर होइन हामी गाडीमा धेरै गर्छौँ बरु हिँड्न कम गर्छौँ पहिला मान्छेहरू हिँड्थे एक्सर्साइज हुन्थ्यो आजभोलि सबै बाइक गाडी होइन खानेकुराहरू पनि त्यस्तै वेस्टर्नाइज पसिनै बगाउन तयार छैनन् होइन कामको स्ट्रेसले गर्दाखेरि पनि कलेजोमा ड्यामेज हुने चान्स हुन्छ जस्तो हामीले खाइरहेको तेलहरू पनि जुन क्वालिटीको हुनुपर्ने त्यो छैन त्यो तेलहरूले पनि केही कलेजो सम्बन्धी रोगहरू बढाइरहेछ डेफिनेटली अब तपाईँको कलेजोमा ड्यामेज किन प्रकारले हुन्छ भन्दा धेरै फ्याट एक्युमुलेट भएर धेरै ट्राइग्लिसराइड एक्युमुलेट भएर जस्तै रेडमिटमा ट्राइग्लिसराइड फ्याट धेरै हुन्छ अघि मैले भने जस्तै तेलहरू पनि त्यही प्रकारको हुन्छ जसमा चाहिँ अलिकति केमिकल अब यो बनाउने बनावट मिलाएको छैन भने त्यसले कोलेस्ट्रोल धेरै बढाउने चान्स हुन्छ तेलमा ओमेगा 3 फ्याटी एसिड इज गुड फर हेल्थ भन्छ होइन अब सबै तेलहरूमा हुँदैन जस्तै तोरीको तेलमा अलिक त्यो कम हुन्छ तोरीको तेलले गर्दाखेरि अलिकति कोलेस्ट्रोल बढ्ने चान्स हाई हुन्छ कम्पेयर टु तपाईँको कमर्सियली एभाइलेबल कतिवटा ओमेगा 3 फ्याटी एसिड भएको होइन पोली अनस्याचुरेटेड फ्याटी एसिडहरू हुन्छ त्यो चाहिँ राम्रो हुन्छ जस्तै सनफ्लावरहरू होइन हुन्छ कम्पेयर टु तोरीको तेल जसमा चाहिँ अलिकति धेरै एक्सेस फ्याट हुन्छ
जस्तो अब ग्यास्ट्राइटिस भयो भने अनि त्यस पछाडि विविध रोग भने यसको फर्स्ट एड चाहिँ के हो त? बिरामीहरू धेरै आउँछन् मेरोमा के गर्ने भनेर. म सर्वप्रथम औषधि के हो भनेर भन्छु भन्दाखेरि लाइफस्टाइल चेन्ज, जीवनशैली परिवर्तन नै सर्वप्रथम ठुलो चिज हो र ठुलो औषधि नै त्यही हो र त्यसले नै हामीले जिन्दगीभर साथ दिन्छ. जीवनशैली परिवर्तनमा चिल्लो पिरो नुनिलो अमिलो कम गर्ने, रक्सी चुरोट चुरोट त नखानु नै भन्छु, ड्रिङ्क्स गर्दाखेरि ड्रिङ्क्स गर्ने नै हो, ड्रिङ्क्स पनि नगर्नु भन्छ तर गर्ने नै हो भने हेल्दी तरिकाले गर्नुहोस् जसले गर्दा तपाईँलाई स्वास्थ्यमा कुनै हानि नहोस्. हेलिकोब्याक्टर पाइलोरी भन्ने यो कीटाणु हुन्छ जुन चाहिँ हाम्रो यो विकासोन्मुख मुलुक डेभलपिङ कन्ट्रीमा धेरै छ मात्रा, होइन अराउन्ड 45-50% पपुलेसनमै छ भनिन्छ यो हेलिकोब्याक्टर पाइलोरी पानीबाट सर्ने हो. त्यो भएको भएर पानीहरू जथाभावी फोहोर पानी खानु भएन, फिल्टर गरेको पानी खानु पऱ्यो, उमालेको पानी राम्ररी खानु पऱ्यो. त्यसले गर्दाखेरि यो एच पाइलोरी भन्ने ब्याक्टेरिया चाहिँ पेटमा नआओस् र त्यसले ग्यास्ट्रिकको प्रब्लम नदियोस्. अनि अहिले धेरैतिर फेरि दसैँ तिहारको पनि क्वेसन तपाईँलाई एकदम मिक्स टाइपको क्वेसनहरू सोधिरहेको छु म. अनि फुड पोइजनिङ पनि एकदमै हुने गर्छ, यो फुड पोइजनिङको कारण के? अब मैले अघि एउटा किटाणुको कुरा गरेँ हेलिकोब्याक्टर पाइलोरी भन्ने, त्यस्तै अरू किटाणुहरूले पनि पेटमा समस्या दिनसक्छ. त्यो चाहे ब्याक्टेरिया हुनसक्छ, भाइरस हुनसक्छ, जुका हुनसक्छ, एनिथिङ. मोस्टली फुड पोइजनिङ चाहिँ ब्याक्टेरियाहरूले गराउँछ. जस्तै भुटेको भात अलिकति ढिलो खानुभयो, अलिक हिजोदेखिको भुटेको भात छ, होइन. जस्तै एग होइन, अन्डाहरूमा पनि अलिकति राम्रो पकाइएको छैन या कुनै कारणले गर्दाखेरि त्यो कन्टामिनेटेड भएको छ भने त्यसले पनि फुड पोइजनिङ गराउन सक्छ. मोस्टली अर्ग्यानिजम हामीले हेऱ्यौँ भनेको स्ट्याफ ओरियस भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यसले पनि फुड पोइजनिङ गराउन सक्छ. र तपाईँले कुनै पनि खाना खानुभएको छ र त्यसको कति घन्टापछि सिम्टम सुरु हुन्छ त्यो अनुसार कुन चाहिँ ब्याक्टेरियाले गरेको भनेर हामीले अनुमान लगाउन सक्छौँ. तर एक्ज्याक्टली हेर्नलाई चाहिँ टक्सिकोलोजी होइन स्क्रिनहरू गर्नुपर्छ या ब्याक्टेरियाहरूको टेस्टहरू गरेर मात्रै थाहा हुन्छ. तर खाना खाएको कति समयपछि सिम्टम सुरु भयो भनेर त्यसको आधारमा हामीले कुन चाहिँ ब्याक्टेरिया हो भनेर अलिकति आँकडा लगाउन सक्छौँ. यसको उपचार चाहिँ अब यसपछि बस्ने त त्यो उपाय भइहाल्यो, त्योबाट बस्यौँ भने यो भइसके पछाडिको उपचार के हुन्छ? अब त्योभन्दा पनि अगाडि चाहिँ फुड पोइजनिङ नै हो भनेर चाहिँ पहिला त्यो डिक्लेयर गर्नु जरुरी छ. फुड पोइजनिङ कसरी भन्ने भन्दाखेरि, यदि त्यही फुड खाएर दुईजना वा दुईजनाभन्दा धेरै मान्छेलाई भमिटिङ भयो, डायरिया भयो भने चाहिँ त्यसपछि फुड पोइजनिङ भन्न सकिन्छ. त्यही फुड धेरैजनालाई खान्छन् तर एकजनालाई मात्रै सिम्टम छ भने त्यसलाई फुड पोइजनिङ बाई डेफिनेसन भन्न मिल्दैन है. भनेपछि त्यो चाहिँ त्यो बिरामीको आफ्नै पेटको कारणले गर्दाखेरि उसलाई त्यो भमिटिङ या ग्यास्ट्रिक भएको हुनसक्छ. ग्यास्ट्रिक र फुड पोइजनिङ चाहिँ फरक चिजहरू हो, होइन. भनेपछि फुड पोइजनिङ भन्नलाई चाहिँ र फुडलाई नै दोष दिनलाई चाहिँ पहिला त्यही फुडले गर्दा दुईजना वा दुईजनाभन्दा धेरै मान्छेलाई सिम्टमहरू सुरु भएको छ भने मात्रै फुड पोइजनिङ भन्न मिल्छ. नभए एकजनालाई मात्रै भएको छ भने फुड पोइजनिङ हुन पनि सक्छ, त्यो ग्यास्ट्रिक पनि हुनसक्छ. तर त्यो खानाको मात्रा नै कम छ, एकजनालाई मात्रै पुग्नेछ भने डेफिनेसन अब गएन. तर फुड पोइजनिङ पनि हुनसक्छ या ग्यास्ट्रिक पनि हुनसक्छ भने त्यो हिसाबमा उपचार हुन्छ. उपचारमा चाहिँ फुड पोइजनिङ होस् या ग्यास्ट्रिक होस् उपचार फरक छैन. फुड पोइजनिङको उपचार चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि, यदि सामान्य खालको फुड पोइजनिङ छ या सिरियस खालको फुड पोइजनिङ छ. सामान्य खालको फुड पोइजनिङ चाहिँ अलिअलि वाक वाक मात्रै भइरहेछ, एक दुईचोटि उल्टी भयो, अलिअलि डायरिया भयो भने त्यसको लागि कुदेर हस्पिटलै गएर उपचार गरिहाल्नु जरुरी हुँदैन. धेरै पानी पिउने, दुई तिन लिटर पानी पिउने, किनभने फुड पोइजनिङ हुँदाखेरि भमिटिङ डायरिया भएको बेलामा तपाईँको जीवन शरीरमा होइन पानीको मात्रा धेरै घटिया हुन्छ. त्यो भएर टन्न लिने र तपाईँले मजाले हाइड्रेट गर्नुभयो, शरीरमा पानीको मात्रा राम्रै बढाउनु भयो भने हस्पिटलले उपचारको केही जरुरी छैन. साधारण मेडिकलमा गएर ग्यास्ट्रिकको औषधिहरू प्रयोग गर्दा हुन्छ, उल्टीको औषधिहरू प्रयोग गर्दा हुन्छ, त्यसको लागि ठुलो हस्पिटलमा उपचार गर्न जरुरी छैन. तर फुड पोइजनिङको सिम्टम तपाईँलाई भमिटिङ भयो, डायरिया भयो, रिङ्गटा लागिरहेछ, ब्लड प्रेसर धेरै कम भएको जस्तो अवस्था छ, होइन, पुरै बेहोसै जस्तो हुनुभएको छ भने अवश्य तपाईँलाई हस्पिटलमा आएर उपचार गर्नुपर्छ. हस्पिटलमा उपचार गर्दाखेरि हामी कुनै अनौठो खालको औषधि त दिने होइनौँ, होइन. इन्जेक्सनबाट हजुरलाई सलाइन दिएर शरीरको पानीको मात्रा बढाउने, त्यसपछि इन्जेक्सनबाट ग्यास्ट्रिकको औषधि दिने, इन्जेक्सनबाट भमिटिङको औषधि दिने, दुई तिन दिन राख्ने, सबै चिज राम्रो छ भने डिस्चार्ज गर्ने. त्यस्तो फुड पोइजनिङको लागि भनेर स्पेसल कुनै औषधि चाहिँ हुँदैन. एउटा एडल्टको लागि, एउटा वयस्कको लागि मासुको मात्रा अथवा प्रोटिनको मात्रा चाहिँ कति आवश्यक हो? एक्ज्याक्टली भन्न मिल्दैन, किनभने अघि मैले भने जस्तो सबैको शरीर फरक फरक हुन्छ र उसको पेटले कति पचाउने भन्ने त्यो मान्छे मान्छेमै भर पर्ने चिज हो. तर कुनै पनि चिज खाँदाखेरि आफूलाई अलिक धेरै लाग्छ, अलिक अमन्न हुन्छ, पेट डुम्म हुन्छ,
भने चाहिँ त्यो कम गरेको राम्रो हो है। खाँदाखेरि पनि मैले अघि भने जस्तै एकैचोटि धेरै खाने होइन, स्पेसली ग्यास्ट्रिकको समस्या भएको छ मान्छे छ भने खाँदाखेरि थोरै होइन अढाई तिन घन्टामा खाने र दिनमा 7-8 भाग विभाजन गरेको राम्रो। अझ मैले अघि नै सबभन्दा सुरुमा पनि भनेको थिएँ, जस्तो हाम्रोमा मासुको जुन थियो नि, मासु चाहिँ एकदमै आगोमाथि सुकाएर राख्ने त्यो परम्पराहरू छ नि, अहिले पनि हेर्नुहुन्छ नि एकैचोटि काटे पछाडि, त्यो कतिको हेल्थी छ त्यो प्रवृत्ति? अब कुनै पनि चिज, मासु मात्रै होइन, कुनै पनि चिज राम्ररी उमालेको र राम्ररी पकाएको राम्रो। किनभने हामी किन राम्ररी पकाउँछौँ भन्दाखेरि एक त स्वादको लागि पनि हो, त्यो अर्को कुरा हो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट ब्याक्टेरिया भाइरसहरू राम्ररी मरोस् है। जस्तै तपाईँको मासुमा ब्याक्टेरिया छ र त्यो अलिकति आगो मात्रै सेक्नु भयो होइन, र त्यसमा अलिकति त्यति टेम्परेचर पुगेन त्यो मासुमा भने त्यो ब्याक्टेरियाको बाहिरको कभर निक्लिन्छ, त्यसपछि ब्याक्टेरिया बाहिर निक्लिन्छ अनि त्यही खाँदाखेरि हामीलाई इन्फेक्सन हुने चान्स हुन्छ। त्यही मासुलाई राम्ररी पकाउनु भयो भने त्यो ब्याक्टेरिया भएको चिजको बाहिर कभर निक्लिन्छ, बाहिर कभर निक्लेपछि अझै टेम्परेचर बढाएपछि त्यो ब्याक्टेरिया मर्छ। भनेपछि पूर्णत राम्ररी स्वस्थ तरिकाले खानु हो भने कुनै पनि चिज मासु मात्रै होइन, राम्ररी उमालेर राम्रो पकाएको राम्रो। अदर कल्चर होइन, जस्तै हामी अब बार्बिक्यू छ, सेकुवा छ, यो चिजहरूमा अब अलिकति सेकुवामा तपाईँको कोलहरू पनि युज गरेको हुन्छ, अलिकति एक्सेस हिसाबमा लियो भने त्यसले गर्दा पेटलाई अलिकति नराम्रो रोगतिर धकेल्न पनि सक्छ, त्यो एक्सेस नहाको राम्रो। त्यसरी नै धुवाको रूपले त्यो जलेको मासुले साँच्चै क्यान्सरको लागि त्यसले मद्दत गर्छ 100% नगर्ला होइन, तर कसै कसैको यदि क्यान्सर हुनु नै छ, त्यही हिसाबको जिन्स छ भने त्यसमा इन्भाइरोमेन्टल फ्याक्टर एक्स्ट्रा भइदियो, जसमा अलिअलि तपाईँको कोलहरूले गर्दाखेरि या धुवाहरूले गर्दाखेरि थप्यो भने त्यो रिस्क चाहिँ 2.5-5 गुणा बढिदिन्छ क्यान्सर हुने सम्भावना, कसैलाई हुनु छ भने है, र कसको हुन्छ हुँदैन भने त्यो आफूलाई यतिकै थाहा हुँदैन। त्यो भएर स्वस्थ तरिकाले खाएको राम्रो, कहिलेकाहीँ खाँदा केही फरक नपर्ला, तर एक्सेसिभ कुनै पनि चिज खायो भने नराम्रो गर्न सक्छ। र अर्कोमा हाम्रोमा एउटा भ्रम अथवा त्यो कतिको सत्य हो, जस्तो मासुहरू चाहिँ एकदमै बोइल गरेर त्यो जुन पानी हुन्छ नि त्यो पानीलाई फालिदिएर चाहिँ मासु खाँदाखेर त्यसलाई अब फ्राई गर्नुहुन्छ अथवा जसरी बनाउनुहुन्छ त्यसमा चाहिँ प्रोटिनको मात्रा घट्छ अथवा त्यसको शक्ति घट्छ भन्ने चाहिँ एउटा छ के मान्यता छ, त्यो कतिको सत्य हो? सत्य होला तर त्यसले त्यति फरक पार्दैन, किनभने हामी प्रोटिन एनिमल प्रोटिनबाट मात्रै हामी लिएको हुँदैन, प्रोटिन त प्लान्ट प्रोटिन पनि हुन्छ होइन, र तपाईँको मासुको प्रोटिन चाहिँ घट्यो र मेरो अब शरीरमा प्रोटिनको मात्र पुग्दैन भनेपछि त्यो भ्रम मात्रै हो, किनभने प्रोटिन अरू चिजबाट पनि आइरहेको हुन्छ हाम्रो शरीरमा। अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ, तपाईँको पनि निकै महत्त्वपूर्ण समय छ किनकि धेरै पेसेन्ट्सहरू कुरिराख्नु भएको होला, यो समयमा अथवा यति बेला अझै भन्नै पर्ने केही कुराहरू दर्शकवृन्दहरूलाई केही छुटेको छ यो स्वस्थ कसरी हुने विषयमा भन्ने कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ? अब सर्वप्रथम सबैजना नेपालीहरूलाई मेरो दसैँको शुभकामना, फेरि दसैँ आउँदैछ, चाडपर्व आउँदैछ, अलिक रमाइलो माहौल हुन्छ होइन, खानपिन पनि धेरै बढ्छ, त्यसमा अब धुम्रपान मद्यपान पनि धेरै बढ्ला कसै कसै कुनै कुनै वर्गमा, यो सबैमा लागु हुनु जरुरी छैन। खाँदाखेरि अघि मैले भने जस्तै चाडपर्वमा अलिकति एक्सेस बढेर केही फरक पर्दैन, तर के खाने भन्दाखेरि चिल्लो पिरो नुनो अमिलो कम गरेकै राम्रो हजुरहरूले, यसमा सकेसम्म अब चाडपर्वमा कति सम्भव हुन्छ यो त्यो अर्को कुरा हो। खाँदाखेरि एकैचोटि धेरै मात्रामा नखाएर थोरै थोरै खाने होइन, 3-3 घन्टामा खाने, अलिकति 7-8 भागमा विभाजन गर्नुहोस्, त्यो हिसाबमा तपाईँको पेटको समस्या धेरै कम हुनसक्छ र यो चाहिँ झन् पेटको रोगीहरूमै धेरै लागु हुन्छ यो कुरा, र उहाँहरूले यो जीवनशैलीमा अलिकति परिवर्तन गर्न सक्नुभयो भने चाडपर्व पनि राम्रो हुन्छ, रमाइलो हुन्छ र स्वास्थ्य पनि एक हिसाबमा राम्रै हिसाबमा गइरहेको हुन्छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय र सम्वादको निम्ति हार्दिक धन्यवाद डाक्टर रविन शर्माज्यू। थ्याङ्क यू। सबैको सबैभन्दा राम्रो रातोपाटी.com